फ्रेन्ड्स, MIUI 12 हाम्रो हातमा परिसकेको छ। 10-12 घण्टादेखि हामीले यसलाई टेस्ट गरिरहेको छौं कुनै जुनै पनि फोनहरुमा, जुन Xiaomi को कुनै पनि डिभाइसहरुमा हामीले यसमा टेस्ट गरिरहेको छौं। एकदम किनकि एकदम स्टेबल छैन यो, खास पनि यो एउटा चाइनिज भर्जन भएकोले गर्दाखेरि यो एउटा बेटा भर्जन हो, ग्लोबल भर्जन चाहिँ आएको छैन हैन। त्यही कारणले यसलाई टेस्ट गरिरहेको छौं। राम्रो एकदम फिचर्सहरु एकदमै बूम खालको छ, एकदमै राम्रो छ, एकदम गुड लुक्स फिल एकदम गुड छ। यसको चेन अन्डर द सरफेस एकदम राम्रो छ। र गाइज यो यसमा तपाईहरुले MIUI 12 को फिचर्सहरु धेरै भन्दा धेरै थाहा पाउन सक्नुहुन्छ यो भिडियोमा। सबै भन्ने छु म यसको बारेमा, तल माथि अगाडि पछाडी बीचमा सबै भन्ने छु। सो लास्टसम्म यो भिडियोलाई हेरिदिनु होला। बुम, यो एउटा चाइनिज बिल्ड हो। हामीले यो डाउनलोड गरेको हो। हामीले 2-4 वटा फोनहरुमा पनि टेस्ट गरेको छौं। यदि तपाईहरु यो MIUI 12 फिचर्स डाउनलोड गर्न चाहनुहुन्छ अथवा इन्स्टल गर्न चाहनुहुन्छ भने सकभर गर्दै नगर्नुस्। तर यदि तपाई एकदम एडभेन्चरस हुनुहुन्छ, फंक्सनहरुसँग खेल्न चाहनुहुन्छ, सफ्टवेयर एकदम अपडेट गर्न चाहनुहुन्छ, ग्याजेट लभर हुनुहुन्छ भने मात्र यसलाई इन्स्टल गर्नुस्। किनकि यसमा यो एउटा चाइनिज भर्जन हो। चाइनिज भर्जन भएको कारणले यसमा बक्सहरु, एडहरु एकदम धेरै आउँछ, किनकि जुन एडभेन्चर्सहरुले मात्र ट्राई गर्न सक्छ नि यो कुरा। सो तपाईहरुलाई यदि गर्नु छ भने म यो स्क्रिन जुन यो भिडियोमा अगाडि देखाउने छु कसरी इन्स्टल गर्ने, के गर्नुपर्छ भन्ने कुरा, यो तपाईहरु भिडियो हेर्नुहोस्। यदि तपाई यसलाई इन्स्टल गर्नुहुन्छ भने पहिला बुट लोडर अनलक गर्नुस्, अनि त्यसको TYRP रिकभरी थ्रु जिप फाइल जुन मैले तल लिंकमा दिएको छु त्यसमा कस्टम रिकभरी गर्न सक्नुहुन्छ। लेट मी टेल यू गाइज, यो MIUI को एकदमै ठुलो अपडेट हो। MIUI हैज गन टु नेक्स्ट लेभल। बेसिकली साउन्ड र टेक्स्ट जुन MIUI 11 र MIUI 12 मा एकदम धेरै डिफरेन्स छ। इट इज अ फ्युचरिस्टिक और मिनिमलिस्टिक, कम्प्लिटली फ्ल्याट UI देख्न सकिन्छ, जुन यसको ग्राफिकली प्रेजेन्ट गरेको छ। यसमा भिजुअल कम्पोनेन्टहरु छ, एकदमै आई क्यान्डी स्क्रिनहरु देख्न सकिन्छ। र अर्को नेक्स्ट फिचर छ एकदमै सबैभन्दा धेरै तपाईलाई इम्प्रेस पार्ने, यो एउटा सुपर वालपेपर हो र यसले चाहिँ तपाईको मोबाइलको लुक्स नै एकदमै चेन्ज गरिदिन्छ के। र गाइज अर्को एउटा एकदमै स्पेशल फिचर भनेको एउटा यसको चाहिँ भिडियो टुल बक्स छ, जुन चाहिँ तपाईले युट्युबमा अडियो मात्र सुन्न सक्नुहुन्छ भिडियो अफ गरेर। जुन अब भनिरा हुन्छ नि मान्छे मलाई अडियो मात्र सुन्नु मन छ, मलाई भिडियो हेर्नु मन छैन, जुन गेमिङहरुको लागि एकदमै न्यू फिचर छ। र अनदर न्यू फिचर इज मल्टिटास्किङ, जुन चाहिँ यो फ्लोटिङ विन्डोज भइरहेको हुन्छ। किनकि कुनै पनि जस्तै अब च्याटहरु गर्दाखेरि, कुनै प्रोग्रामहरु खोल्दाखेरि तपाईलाई चाहिँ च्याटहरु चाहिँ स्पेशली गर्न। अरु नेक्स्ट फिचर्स चाहिँ हाम्रो MI 12 मा चाहिँ राखेको छ कि लाइट मोड, जुन एल्डर्सहरुले फोनहरु चलाउँदाखेरि एकदमै सजिलो हुन्छ, उनीहरुलाई एकदम लाइट हुन्छ भनेर यो फिचर्स चाहिँ राखेको छ। सबैलाई चलाउन सजिलो हुन्छ, किनकि एडभान्स फिचरले त चलाउन मजाले सकिन्छ। अब केही घरमा एल्डर्सहरु हुनुहुन्छ भन्ने चाहिँ उहाँलाई चलाउन यो लाइट मोडले चाहिँ एकदमै हेल्प गर्न सक्छ। अहिले सब फिचर्सहरु देख्नुभयो, तर अझै धेरै फिचर्सहरु आउन बाँकी छ जुन अहिले हामी एक्सप्लोरिङ गर्दै छौं। गाइज, दिस इज नट अ स्टेबल बिल्ड। यो चाहिँ एउटा चाइनिज भर्जन हो। अब ग्लोबली भर्जन चाहिँ तपाईको जुनको इन्डतिर आउँछ, पहिला चाहिँ फर्स्ट ब्याचहरुतिर आउँछ हैन। त्यसपछि तपाईहरुको फोनमा चाहिँ जुलाईको इन्डमा आउँछ। लट अफ फोन्स जस्तै K30, K सिरिज, Mi 10, Mi 9 यो फोनहरुलाई पहिलो ब्याचमा अपडेट हुन्छ र सेकेन्ड ब्याचमा चाहिँ नोट सिरिज, Mi 8, Mi 9, Mi 8, Note 8 Pro एन्ड द नोटिफिकेसन प्यानल जुन तपाईले देख्न सक्नुहुन्छ, इट लुक्स लाइक iOS, जुन चाहिँ यो iOS को कपी पनि भन्न मिल्छ। कीप एक्सप्लोरिङ, साइन अफ, जय नेपाल।